ब्रह्मचारिणी, तेस्रो नाम चन्द्रघण्टा, हैन, चौथो नाम, चौथो दिन पूजा गर्दा हामी कुष्मांडा पूजा गर्छौं, पाँचौ नाम हामी के गर्छौं, पाँचौ दिनमा हामीले स्कन्द माता पूजा गर्छौं। पहिला सानै हुँदाखेरि हजुर बाउको घरमा पनि देखेको थिएँ मैले, हैन, त्यहाँ चाहिँ अब परेवाहरू चराहरू थुप्रै बसेको देखेँ, अनि हजुर बाउ पनि त्यही चराहरूलाई धेरै माया गर्ने खालको हुनुहुन्थ्यो, त्यही सो भइराखेको र चाहिँ अष्टमीको दिनमा चाहिँ त्यो सुरु हुन्छ, अष्टमी नवमी दशमीको दिनमा जात्रा हुन्छ र चाहिँ माथि भगवान् चौरमा चाहिँ नवमीको दिनमा लगेर राखिन्छ। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसाय अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु र विगत लामो समयदेखि नेपाली संस्कृतिको संरक्षणमा, नेपाली सम्पदाको संरक्षणमा आफूलाई संलग्न गराउँदै आइरहेको छु। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरू समक्ष उपस्थित भइरहेको छु। स्वतन्त्रहरूको राष्ट्रिय सञ्जालको तर्फबाट आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूले आमा चुनाव चिन्हमा मतदान गरी मङ्सिर 4 गते विजय पनि गराइदिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। हामीले भाद्र महिनाको प्रारम्भसँगै यो दस नम्बर क्षेत्रका विभिन्न मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको अवलोकन गरी ती विषयवस्तु हजुरहरू सामु प्रस्तुत गरिसकेका छौँ। हामीले सो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेका थियौँ। सांस्कृतिक जागरणको माध्यमबाट पवित्र तीर्थस्थलहरूमा केही उत्साह भर्ने काम गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै पनि हामी सामाजिक जागरण अभियानमा अगाडि बढिरहेका छौँ। समाजलाई कसरी जागृत गराउन सकिन्छ, समाजको चौतर्फी विकास कसरी गर्न सकिन्छ, मानवीय सूचकाङ्कलाई कसरी उठाउन सकिन्छ, हरेक क्षेत्रका हरेक तह तब्काका मानिसहरूलाई राज्यको मूलधारमा कसरी ल्याउन सकिन्छ र देशको निर्माण कसरी गर्न सकिन्छ भन्ने कुराको टिपोट हामीले गरिरहेका छौँ यो सामाजिक जागरण अभियानको माध्यमबाट। हामीले समाजका अग्रज व्यक्तित्वबाट आशीर्वाद सल्लाह सुझावहरू लिइरहेका छौँ। हामीले राष्ट्र निर्माणमा लोक संस्कृतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा उठाइरहेका छौँ। लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ भन्ने हाम्रो मूल मान्यता रहेको छ। पछिल्ला दिनमा नेपालको परराष्ट्र नीति फेल हुँदै गइरहेको छ, नेपालको अन्तर्राष्ट्रिय छवि धमिलो हुँदै गइरहेको छ। यस्तो विषम परिस्थितिमा समयलाई चिर्दै समयबाट यो अन्योलग्रस्त समयबाट नेपाललाई नेतृत्व गर्नको निम्ति नयाँ धारको विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अहिले देश स्वतन्त्रताको लहरमा अगाडि बढिरहेको छ। स्वतन्त्र व्यक्तिहरू चुन्ने जनतामा चाहना तीव्र रूपमा अगाडि आइरहेको छ। स्वतन्त्रको नाममा पनि विभिन्न व्यक्तिहरू, खराब छवि भएका व्यक्तिहरू, हिजोका दिनमा राजनीतिक पार्टीमा बसेर हालीमुहाली गरेका व्यक्तिहरू पार्टी अदल बदल गरेर स्वतन्त्रको लहर आयो भन्दैमा हाम्रो गाउँ बस्ती टोलमा पनि आउन सक्छन्। यो क्षेत्रमा आउने उठ्ने हरेक उम्मेदवारहरूका गतिविधिहरू, तिनीहरूको देशप्रेम, तिनीहरूको शैक्षिक स्तर, तिनीहरूको इमान्दारिता, यो सबै कुरा जाँचेर उम्मेदवारहरूमध्ये सबैभन्दा असललाई यहाँहरूले छान्नुहुनेछ भन्ने विश्वास गर्दै मङ्सिर 4 गते आमा चुनाव चिन्हमा मतदान गर्न आह्वान पनि गर्दछु। आज घटस्थापनाको दिन, घटस्थापना सँगसँगै दसैँको प्रारम्भ भएको सङ्केत मिल्दछ। घटस्थापनाबाट दसैँ प्रारम्भ हुन्छ। घटस्थापनाका सम्बन्धमा यहाँ किर्तिपुर 4 नम्बर वडामा रहेको सिद्धकाली मन्दिर पवित्र क्षेत्र र सँगैको ग्रामीण बस्तीहरूमा हामी केही समय खास विषयवस्तुहरू सङ्कलन गर्न, तथ्यहरू जानकारी लिन हामी केही घुमेका पनि छौँ र भँगेरा सम्बन्धी केही कुराहरू पनि हामीले सङ्कलन गरेका छौँ। ती कुराहरू पनि हामीले यो डकुमेन्ट्रीमा राखेका छौँ। आउँदै गरेको विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत र छठ लगायतका चाडहरूले सम्पूर्ण नेपालीहरूमा मङ्गलमय कामनासहित खुसी ल्याउनेछ भन्ने पूर्ण विश्वास गर्दै सम्पूर्ण देशवासी, देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सम्पूर्ण चाडहरूको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज यो क्षेत्रमा घटस्थापनाको दिनमा सिद्धकाली मन्दिर र यो गाम्छा क्षेत्रमा खिचिएका
संकलन गरिएका हाम्रा अग्रज व्यक्तित्वहरूका भनाइहरू यहाँ प्रस्तुत गरिएको छ। अन्तिम समयसम्म सुनेर जानकारी प्राप्त गर्नुहोला। नमस्कार। यो घटस्थापनाको दिन बिहान हामी यहाँ छौँ, होइन? यहाँ पृष्ठभूमिमा एउटा बिल्डिङ घर, जुन आवासीय घर हो, हामीले देखिरहेका छौँ। तर यो अलिकति फरक के मानेमा छ भने, यहाँ साना साना दुई साइडमा पालहरू राखिएको छ। त्यो घर धनीले मान्छेको मात्रै सेवा गर्ने होइन, जीवजन्तु, प्राणी, चराचुरुङ्गीको पनि सेवा गर्नुपर्छ भनेर घर निर्माण गर्दाका बखतमै भँगेराको कल्याणका निम्ति त्यहाँनिर भँगेरालाई बासस्थान होस् भनेर त्यहाँ भँगेराको घर नै त्यहाँ बनाइदिनु भएको छ। यो घरका घरधनी हाम्रो यहाँ चाहिँ म्याडम हुनुहुन्छ, उहाँबाट यो बनाउनुको अलिकति सन्दर्भ, परिवेश, पृष्ठभूमि केही राखिदिनु हुनेछ। नमस्कार, धन्यवाद। यो चराको घर बनाउनु बनाउँदा चाहिँ कसरी इच्छा लाग्यो भने, पहिला सानै हुँदाखेरि हजुरबाउको घरमा पनि देखाएको थिएँ मैले, होइन? त्यहाँ चाहिँ अब परेवाहरू चराहरू थुप्रै बसेको देखाएँ, अनि हजुरबाउ पनि त्यही चराहरूलाई धेरै माया गर्ने खालको हुनुहुन्थ्यो। त्यही सोचेर मैले नि घर बनाउँदाखेरि एउटा दुईवटा भँगेराहरू आएर बसेको देखेँ, अनि त्यही देखेको घर चाहिँ यिनीहरूलाई पनि बास दिनुपर्छ भनेर मेरो घर बनाउँदाखेरि चाहिँ मैले भँगेराको लागि पनि घर बनाइदिएको। अब यसरी घर बनाइदिँदाखेरि उनीहरू आएर बसेको, उनीहरू आएर कराएको सुन्दाखेरि मन पनि आनन्द लाग्छ, होइन? अनि खुसी पनि लाग्छ। मैले एउटा केही चराहरूको लागि पनि केही गरेँ कि जस्तो लाग्छ, होइन? त्यति धेरै ज्ञान त छैन चरा सम्बन्धी, तैपनि एउटा भँगेराको लागि चाहिँ मैले सानो घर बनाइदिएको छु, खुसी लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद। धेरै त कुरा त मैले जाने छैन चरा सम्बन्धी, होइन? उसलाई उनीहरूलाई बास दिएको छु, त्यही ठुलो कुरा लागेको छ मलाई। यो घरको घरधनीले शुद्ध भावनाले भँगेरालाई बास बनाउनु भएको छ। हाम्रो परम्परा, पूर्वीय दर्शन शास्त्रमा पनि विभिन्न हाम्रा रीतिरिवाज परम्परासँग यी चिजहरू जोडिएर आएको पाइन्छ। यो सम्बन्धमा अनुसन्धानदाता ध्रुव बस्नेतले हाम्रो संस्कारसँग, हाम्रो परम्परासँग यो चिज कहाँनिर कनेक्ट हुन्छ, त्यो कुरा अब केही बताइदिनु हुनेछ ध्रुव सर। हजुर हजुर, त्यो एकदम आज हाम्रो होइन विजयादशमीको घटस्थापनाको दिन हामी बिहानै उठेर नुहाइधुवाई गरेर होइन आफ्नो घरमा चाहिँ नि म त जमारा राख्छौँ, नौ दिनसम्म देवीहरूको आराधना गर्छौँ। प्रत्येक दिनको देवीको नाम फरक छ, होइन? र फरक छन् आखिर ती देवीहरू, र यो संसार बचाउने हाम्रा आमाहरू, होइन? आमाहरू देवी नै हो। त्यो देवीले यो चराचर जगतलाई कसले संरक्षण गरेका छ, म मेरो घर भन्छु, मेरो समाज भन्छु, आखिर भगवान् देवीले नै हामीलाई संरक्षण गरिरहेका छन्। उदाहरणको लागि हाम्रा प्रत्येक घरमा हाम्रा बा आमाहरूले के गर्नुहुन्थ्यो भनेदेखि, प्रत्येक घरमा चण्डी दुर्गा कवच पढ्ने चलन थियो, अहिले त्यो धेरैले पढ्न छोडेका छन् र जमारा पनि राख्न छोडिरहेका छन्। र हाम्रो समाजमा यो दसैँ हाम्रो होइन, होइन? यो जमारा हाम्रो होइन, यो देवी हाम्रो होइन भनेर हामीलाई चाहिँ नि बिस्काइदिने, र उनीहरू चाहिँ नि जो हामीलाई चाहिँ उनीहरू चाहिँ नि मान्ने र हामीलाई चाहिँ नि विस्थापित गर्ने एउटा प्रचलनपट्टि पुँजी धेरै सम्पत्तिवालाले, होइन? यस्तो बदमासहरूले हामीलाई चाहिँ नि हाम्रो सामाजिक सद्भावबाट, हाम्रो चाहिँ नि मतलब समाजबाट बिस्काइदिने र हाम्रो दिमागलाई फरक पार्ने सोच रहेको छ। यसै क्रममा म सानो कथा भनिदिन्छु एउटा कुरो। यो चण्डी हामीले जुन पढ्छौँ नि, चण्डी दसैँमा प्रत्येक पढ्नेलाई थाहा छ यो कुरा। चण्डी पढ्दाखेरि के छ भनेदेखि, त्यसमा त्यो बेलाको समाजमा पनि युद्धको समाज हो, तेरो राज्य मेरो राज्य, तेरो समाज मेरो समाज, होइन? भनेर युद्धको समाज हुन्थ्यो। त्यो समाजमा राजा सुरथलाई चाकरी गरेर गएका मन्त्रीहरू, होइन? अरू देशका चाहिँ नि मतले त्यो अब आक्रमण गर्न थालेपछि त्यही चाकरी गरेर राजालाई चाकरी गएका मन्त्रीहरू के गर्छन् भनेदेखि, र त्यहाँ धन कुम्ल्याउन थाल्छन् र विदेशीलाई खुसी पार्न थाल्छन्, आफ्नो देशलाई माया नगर्ने यस्तो अवसरवादी भएर हुन्छन्। त्यसपछि राजालाई ओहो, त्यो राजा सुरथलाई के पर्छ भनेदेखि, मलाई चाकरी गर्दै गर्दै यस्तो थियो यस्तो थियो, हाम्रो देशको माया गर्छु भन्थ्यो, मन्त्रीले पनि यस्तो गर्न थाले, अब म मात्रै किन बस्ने त भनेर राजा सुरथ चाहिँ नि राति
होइन आफ्नो चाहिँ नि घोडा चढेर उनी चाहिँ नि जङ्गल पस्छन्। त्यो बेलामा जङ्गल जाने चलन थियो। अनि त्यसै रूपमा चाहिँ नि त्यो समाजमै फेरि धनी माने पुर्खौली एकदम इमान्दारी रूपमा व्यापारी गरेको धनी मान्छे पनि ओहो आफ्नै घरमा धनको तेरो र मेरो गरेर घर झगडा परेर घर घरमा होइन धेरै र थोरै गरेर घर झगडा परेर त्यो धनी मान्छे पनि हाम्रा बाबुबाजेको धर्म छोडेर यस्तो व्यापार चल्दैन यस्तो चल्दैन भनेर ऊ पनि जान्छन्। र राजा सुरत वैश्य एउटा त्यो वैश्य बिजनेसम्यान होइन ऊ पनि जान्छन्। अनि सुमेधा ऋषि कहाँ पुग्छन्? त्यहाँ सुमेधा ऋषि जङ्गलमा बसिरहेको हुन्छन्। अनि त्यो राजा र सुरत र त्यो चाहिँ के अरे उनीहरू वार्ता गर्छन्। तपाईँ के अरे अनि मैले चढ्ने घोडा कसले चढ्दो होइन मैले गर्ने के गर्यो त्यो आठ परियारले के गर्दो हो भनेर राजाले उसँग कुराकानी गर्छन्। अनि त्यो वैश्य व्यापारीले पनि यत्रो धन हाम्रा छोरीहरू मारामार गरेका छन् अहिले के गर्दैन बुहारी पनि बदमासी काम गरियो छोरा पनि बदमासी काम गरेको छ। अनि त्यही ऋषिले त्यो ऋषिले के भन्छ भने छोडिदिनुहोस् यो कुराहरू यो संसार अब उहाँले चलाएको होइन भनेकै छ त्यहाँ चलाएको होइन हेर्नुहोस् तपाईँहरू त निमित्त मात्रै हो यो संसार चराचर जगतहरूलाई चाहिने म त कहिले अहिले जम्मै राक्षसहरू बदमासहरूले समाजमा चाहिने यस्तो गरिरहेछन् र ती बदमासको राज्य भएकोले म अहिले देवताहरू पनि शिर निहुराएर चाहिने म त यस्तो भइरहेको छ र तपाईँहरू देवीको प्रार्थना गर्नुहोस् देवी प्रकट हुन्छन् ए भनेर अनि त्यहाँ ऋषिले भन्छन्। अनि त्यो राजाले पनि सबैले चाहिँ नि मलाई त्यहाँ देवीको प्रार्थना गर्छन् गर्दा गर्दै अनि त्यो देवी प्रकट हुन्छन् दुर्गा देवी प्रकट हुन्छन् दुर्गा देवी प्रकट गरेर त्यहाँ भँगेराको कुरा के छ भनेदेखि हेर्नुहोस् भँगेराले उदाहरणको लागि त्यो भँगेराले एकचोटि आफ्नो घर बनाउनु जान्दैन र एकचोटि त्यो एउटा केही चिज खान ल्याउँछ एउटा चरालाई आँ गरे तिन चारवटा बच्चाहरू आँ गरे हुन्छ एउटालाई खुवाउँछ फेरि अर्को ल्याएर आँ गरे हुन्छ अरूलाई यसरी खुवाउँछ र त्यो भँगेराहरूको के छ त त्यो त्यसैले त्यो चराचर जगतलाई आमा माया मोहले संसार गरिरहेको छ र माया भनेको आमा हो होइन त्यो आमा देवीका प्रार्थना गरेपछि सबै चिज बच्छ राज्य समाज होइन घर परिवार सबैमा सद्बुद्धि जागरण हुन्छ भनेपछि अनि पछिबाट देवी प्रकट राजा आफैले नै लो हामीले केही गल्ती गरे अबदेखि म त क्षमा गरिदेऊ भनेर आफ्ना हातमा होइन हातमा चाहिँ नि म त काटेर चाहिँ नि तपाईँको त्यो देवीलाई के अरे आफ्नो आफैभित्र कमजोरीहरू बलिदान गर्छन् र व्यापारीहरूले पनि होइन हाम्रो देश हाम्रो समाज बचाउनु पर्छ भने आफैभित्र कमजोरीहरू बलिदान दिन्छन् र अनि त्यसपछि चाहिँ त्यहाँ देवी दुर्गा देवी प्रकट हुन्छन् ती दुर्गा देवीले राक्षसहरू र त्यहाँ जुन छ नि राक्षसको होल थियो बदमासहरू होल थियो अनि त्यो राक्षसलाई चाहिँ नि ल भनेर त्यहाँ दुर्गा र त्यो राक्षसहरूको बिचमा फाइट हुन्छ होइन फाइट भएपछि अनि त्यहाँ त्यो दुर्गाले सबै बदमासहरू राक्षसहरू बेइमानहरू देश विरोधीहरू अत्याचारीहरू होइन तिनीहरूलाई खत्तम गर्छिन्। त्यही बेलादेखि हामीले हाम्रो पुर्खाहरूले पारम्परा यो हाम्रो हिम हाम्रो चाहिँ नि म त हिमवत् खण्डको जुन मानव सरोवरदेखि लिएर चाहे खसान होस् चाहे चाहिँ होइन मतलब जडान होस् सारा र अनि देवीको प्रार्थना सुरु भएको हो र अहिले हाम्रो यो देवीको अझ पनि हामी देव ठुलाबाट आशिष थाप्छन् बाबाआमाहरूलाई तर यहाँ बाबाआमाहरूलाई पनि अपमान गर्ने यस्तो चलन आइरहेको छ यो राम्रो चलन होइन। अब हामीले आफ्ना राम्रा कुराहरू चाहे भङ्गेराको होस् चाहे देवीको होस् चाहे घरमा चण्डी पर्ने होस् होइन त्यो हाम्रो आध्यात्मिक पूर्वीय दर्शनमा रहेर हाम्रो राज्यको माया गर्ने एउटा नयाँ तत्कालै चुनाव पनि आउँदैछ सन्दर्भमा त्यो चुनाव भने एउटा मात्रै विषय हुँदैन धेरै विषयसँग घाँसिएको हुन्छ होइन त्यो चुनावमा पनि र हाम्रो आमालाई आफ्नो आमालाई अपमान गर्ने र विदेशी बाउ स्वीकार्ने हिँड्दै हिँड्ने यसका ठुला तस्करहरू छन् यिनीहरूले जस्तो पार्टीहरू छन् यिनीहरूलाई हामीले म त मान्दिनँ किनभने आफ्नो देशको लागि एउटा राम्रो कुरा गर्छु भन्ने विदेशसँग चाहिँ म त गरेर त्यस्तोले गर्दैन त्यस कारण इमान्दार सक्षम स्वतन्त्र होइन जो केही गर्छु भ्रष्टाचार गर्दिनँ यस्ता भन्ने मान्छेहरूलाई हामीले चाहिँ म त चुनाव भइहाल्यो भने त्यस्तालाई चाहिँ साथ दिनुपर्ने हुन्छ र चुनाव भने मत भने हृदयले दिने मत हो र बदमासहरूको होडमा धेरै मान्छे आयो भन्नेमा होइन धेरै पैसा खर्च गरे भन्नेमा धेरै रेडियोले मिडियाले प्रचार गर्यो भनेर तिनीहरूलाई साथ दिनुहुन्न हाम्रो देश बचाउनलाई
देवी होइन देवी यस्तो देवीहरूलाई प्रत्येक अब यहीँ हाम्रो कीर्तिपुर वडा नम्बर 4 पनि होइन हाम्रो चाहिँ नि यहाँ चाहिँ नि कालिका स्थान छ र आज कालिका स्थानमा पुर हामीले कार्यक्रम गऱ्यौँ र यो एकदम प्रचार हुनुपर्ने कुराहरू प्रचार भएको छैन र कोही चम्पादेवी जाने हुन्छन् कोही देवी स्थान जान्छन् कोही दक्षिणकाली जान्छन् घर घरमा पूजा गर्छन् हामी पनि त्यही पूजा गर्नलाई त्यहाँ जान लगाइरहेछौँ र प्रत्येकले अब हामी चाहिँ नि सबै चिजलाई बचाउनको लागि हामीले भगवान्सँग देवीहरूसँग प्रार्थना गर्ने दिन पनि हो आज यही प्रार्थना गरौँ भनेर म भङ्गेराको लागि चाहिँ विशेष यहाँ चाहिँ अनुरोध गरेको हो। हामी मानवले मानवका निम्ति मात्र बाँच्नु हुँदैन, यो धरतीमा भएका सबै जीवहरूलाई सकेसम्म सेवा गर्नुपर्छ, पुर्याउनुपर्छ र हाम्रो परम्परा रीतिरिवाजलाई पनि धान्नुपर्छ, नेपालीपनलाई उचाल्नुपर्छ, उठाउनुपर्छ, आफ्नै पहिचानमा बाँच्नुपर्छ भन्ने आशयको सन्दर्भ संस्कारको सन्दर्भ सहित ध्रुव सरले कुरा राख्नुभयो। घरधनी दिदी आमाहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन्छौँ, यो एउटा पुण्य काम गर्नुभएको छ। यता देव सर हुनुहुन्छ, हामी सँगै निक्लिरहेका छौँ, हामी सकेसम्म समाजमा भएका सकारात्मक कुराहरूलाई अगाडि लिएर जाने क्रममा निरन्तर रूपमा लागि परिरहनेछौँ, होइन देव सर? हजुर, भङ्गेराले जानेको छ, उहाँको लागि चाहिँ त्यही भङ्गेराको लागि हामीले सानो सानो सकेको चाहिँ प्रत्येक अब नयाँ चाहिँ घर जस्तै सानो उसलाई बस्ने ठाउँ बनाइदिनु चाहिँ हाम्रो कर्तव्य हो हाम्रो, तर उनीहरूलाई चाहिँ बस्ने ठाउँ पनि हुन्छ, राम्रो हुन्छ। त्यस कारणले चाहिँ उनीहरू चाहिँ कतै पनि अरू अरू चरा जस्तो थियो भङ्गेरा फेरि गुँड बनाउनु जाने छैन, बस्छ पनि छ तर बस्न चाहिँ जाने छ गुँड बनाएर, त्यसको लागि चाहिँ एउटा सानो सानो हामी सबैले बनाइदिनुपर्छ त्यो त्यसको लागि चाहिँ त्यही चाहिँ राम्रो लाग्छ मलाई चाहिँ त्यही सबैलाई चाहिँ धन्यवाद। सर, अहिले हामी यो निर्माणाधीन विष्णुदेवी मन्दिरको यो प्राङ्गणमा आएका छौँ, छोटकरीमा यसको अलिकति चिनारी दिनुहुन्छ। अब यो सात गाउँलीको जात्रा गर्नु हो, यो मङ्सिरको चाहिँ अष्टमी बखुम्बला अष्टमीको दिनमा चाहिँ यो हाम्रो चाहिँ यो परम्परादेखि भइराखेको र चाहिँ अष्टमीको दिनमा चाहिँ त्यो सुरु हुन्छ, अष्टमी नवमी दशमीको दिनमा जात्रा हुन्छ र चाहिँ माथि भगवान् चौरमा चाहिँ नवमीको दिनमा लगेर राखिन्छ पूजाआजा उहीँ हुन्छ, अनि दशमीको दिनमा उठाएर ल्याएर सबै जात्रा गरेर यो सबै घुमाएर चाहिँ फेरि यहीँ ल्याउनु हुन्छ सबैजनाले यो विष्णुदेवीलाई। यो विष्णुदेवी चाहिँ अब भनौँ न यो यस्तै पहिलादेखि नै अब हजुरबा जिजुबाहरूले गरिराखेको काममा हेर्न हामीले पनि त्यही गरेका छौँ अहिलेसम्म परम्परा गरियो हजुर गरिराखेको छौँ, त्यसै कारणले हामीले यो विष्णुदेवीको चाहिँ गरेका छौँ। बाँदरले पनि भत्काउनु सक्दैन, यो इन्जिनियर चरा हो यो होइन हो, भङ्गेराले जाने गुण बनाउनु जान्दैन, यसले जाने यस्तो बनाउँछ, यस्तो फरक छ, इन्जिनियर चराले गुण बनाएको हेर्नुहोस् है, तोप चरा यो। र हाम्रो सफल माता दुर्गा भगवतीको पाठ गर्छु म। ओम चण्डिकाय श्री देवी जयन्ती रूप मङ्गला रूपकारी रूप भद्रकारी रूप कपालिनी रूप दुर्गा रूप क्षमा रूप शिवा रूप धात्री रूप स्वाहा रूप स्वधा रूप भएकी यस्तै हजुरलाई नमस्कार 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 छ। हे देवी चामुण्डी हजुरको जय होस्, प्राणीहरूको पीडालाई हरण गर्ने भएकी सम्पूर्ण एक भाव भएकी, हे कालरात्रि हजुरलाई नमस्कार छ, मधु कैटवलाई नाश गर्ने भएकी ब्रह्माजीलाई वरदान दिने भएकी यस्तै हजुरलाई नमस्कार छ, सौन्दर्य दिनुहोस् जय दिनुहोस् यस दिनुहोस् शत्रुको नाश गरिदिनुहोस्, महिषासुर दैत्यलाई मारी भक्तलाई सुख सन्तोष दिने भएकी यस्तै हजुरलाई नमस्कार छ नमस्कार छ। रूप जय यशदी शत्रुको नाश गर्नुहोस्, रक्तबी दैत्यलाई मार्ने भएकी चण्डमुण्ड असुरको विनाश गर्ने भएकी यस्तै देवीले मलाई रूप जय यशदी शत्रुको नाश गरिदिनुहोस्, शुम्भ निशुम्भ ढुन्डाक्ष दैत्यको मर्दन गर्ने भएकी हजुरले शत्रुलाई मारी मलाई रूप जय यश बक्सिनुहोस्। देवताहरूले चरण कमलमा नित्य पूजा गरेकी देवताहरूलाई सदा सर्वदा सौभाग्य दिने भएकी हे देवी शत्रुको विनाश गरी मलाई रूप जय यस दिनुहोस्, चिन्ता गर्न नसक्ने रूप चरित्र भएकी हे देवी मलाई रूप जय यस दिई शत्रुको नाश गरिदिनुहोस्,
पाप को नाश करने व्यक्ति हे चंडिके सदा सर्वदा भक्तिपूर्वक प्रणाम करने रूप जय यश दिनुहोस्। शत्रु को नाश गर्नुहोस्। रोग नाश करने व्यक्ति हे चंडिके हजुर को भक्तिपूर्वक स्तुति करने रूप जय यश शत्रु को क्षय गर्नुहोस्। हे दुर्गे यस संसारमा निरन्तर भक्तिपूर्वक हजुर को जो पूजन गर्छन् तिनलाई रूप जय यस दी तिनका शत्रु को मदन गर्नुहोस्। मलाई सौभाग्य भयो आरोग्य भयो अत्यन्त यस भयो जो भक्सनुहोस्। शत्रु को नाश गरी रूप यस दिनुहोस् र मसित देश राख्ने शत्रुहरूको नाश गरेर ठुलो बल दिनुहोस्। रूप जय दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। हे देवी मेरो कल्याण गर्नुहोस्। अन्तमा श्री भयो रूप भयो यस भयो दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। देवता दैत्यहरूको शिरमा लगाएका रत्नले जसका कमल रूपी पाउलाई समा स्पष्ट गर्छन् यस्ती हे अम्बिके शत्रुको नाश गरी रूप हो यस भयो जय भोस् बक्नुहोस्। मनुष्यहरूलाई विद्वान कीर्तिमान लक्ष्मीमान अर्थात् धनमान पार्नुहोस्। शत्रुलाई मारी रूप यस दिनुहोस्। उन्मत्त दैत्यको सम्पूर्ण गर्वलाई नाश गर्ने भएकी हे चण्डिके नम्र भई दण्डवत गर्ने मलाई रूप यस दि शत्रुको नाश गर्नुहोस्। चतुर्भुज रूपेकी हे देवी चतुर्मुख ब्रह्माजीले प्रशंसा गरेकी परमेश्वरी हे भगवती मलाई रूप यस दि शत्रुको नाश गरिदिनुहोस्। बारम्बार श्रीकृष्णले पनि भक्तिपूर्वक स्तुति गरेकी हे देवी मलाई सधैँ काल रूप भयो यस भयो यस भयो दिनुहोस् र शत्रुको नाश गर्नुहोस्। हिमालयकी छोरीको पनि पति महादेवले पनि स्तुति गरेकी हे परमेश्वरी शत्रुको नाश गरी मलाई रूप यस दिनुहोस्। इन्द्रायणीका पतिबाट सत्कारपूर्व पुजारीकी हे परमेश्वरी भैरीको नाश गरी रूप यस दिनुहोस्। प्रचण्ड दुई भुजा रूप दण्डले दैत्यको शिख नाश गर्ने भए कि हे देवी हजुरले मलाई रूप यस दि सदा भैरीलाई नाश गर्नुहोस्। आनन्द दायिनी हे देवी भैरी मारी रूप यस दिनुहोस्। कुलिन मनको इच्छा अनुसार चल्ने मनलाई आनन्द दिने तर्न गाह्रो भएको संसार रूपी सागरबाट पार उतार्ने स्त्री श्री यत्न दिनुहोस्। यस्तो पाठ गरी सात सय श्लोक मन्त्र भएको महत्त्व चण्डी 13 अध्याय 8 गर्ने मानिसले सप्तशतीको जय सिंह पाउने उत्तम परिमाणको साथी प्रसन्न सम्पत्ति उत्तम पाउँछ श्री सिंह र मार्कण्डेय ऋषिले आज्ञा गर्नुभएको र हाम्रा देवीहरूको र यो प्रथम हाम्रो यो घट समादिनमा सबैलाई थाहा छैन होला प्रथम नाम चाहिँ देवीहरू के हुन् त। प्रथम नाम भनेको शैलपुत्री भन्ने मानिन्छ चण्डी पर्दाखेरि। द्वितीय नाम के भने ब्रह्मचारिणी। तेस्रो नाम चन्द्रघण्टा होइन। चौथो नाम चौथो दिन पूजा गर्दा हामी कुष्माण्डा पूजा गर्छौँ। पाँचौँ नामलाई हामी के गर्छौँ पाँचौँ दिनमा हामीले स्कन्द माता पूजा गर्छौँ। छैटौँ नाम कात्यायनीको पूजा गर्छौँ। सातौँ नाम कालरात्रिको पूजा गर्छौँ। आठौँ नाम महागौरी पूजा गर्छौँ। नवौँ नाम सिद्धिदात्री र सिद्धि काली हामीले यहाँ पूजा गर्छ। नवौँ नाम सिद्धि काली र हामीले गाचा पूजा गरिरहेका छौँ। यो प्राचीन प्राचीन कुराहरूमा को यसमा महत्त्व रहेको छ र श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती श्री दुर्गा भगवतीलाई हामीले प्रार्थना गरेका हौँ। दुर्गाले बदमास बेइमान राष्ट्रवादी यस्ता सबैलाई मतलब क्षय गर्दैछिन्। सज्जन इमान्दार र चा यी देवीले नै हामीलाई बचाउँछन्। यति यहाँ जग्गै पनि यो यहाँको 3 रो पनि भन्दा बढी जग्गा रहेको छ र यो हाम्रो सिद्धकालिका माता यो हाम्रो छुगाउँ कीर्तिपुर नयाँ बजारबाट छुगाउँबाट एउटा बाटो छ। यता हत्यापाटी पृथ्वी चुकबाट एउटा बाटो छ। यतापट्टि सल्यानथानबाट आउने यो बाटो छ। यतापट्टि हाम्रो बुद्ध भगवान् स्थान झुलपोखरीबाट मसिनानबाट आउने यत्रो बाटो छ। चारैतिर बाटै बाटोको यो अत्यन्त महत्त्वपूर्ण ठाउँ छ तर प्रचार प्रसार भएको छैन र यसको अझ निर्माण गर्नुपर्नेछ र यो सबैको ध्यान जानुपर्नेछ। हे देवी तपाईँले नै सबैलाई गर्नुहोस् र यो आज घटस्थमा दिन हामीले चाहिँ यो प्रचार प्रसारको लागि सबैको कान ठाडो होइन होस् भन्नको लागि पनि आज हामीले यहाँ आइरहेका छौँ र हाम्रो नयाँ पुस्तामा हामीले जानेको यो देवी देवीलाई प्रार्थना गर्ने र आफ्नो मेलमिलाप गर्ने आफ्नो देश बचाउने आफ्नो समाज बचाउने हामी प्रार्थना गर्नुपर्छ र तब नै यसैको लागि देवी हो